ओके गाइज, अहिले भर्खर आएको लेटेस्ट अपडेटमा चाहिँ इरानले फेरि स्टेट अफ हर्मुजलाई चाहिँ रिओपन गर्नेतिर कदम चालेको देखिन्छ। आईआरजीसी को नेभी कमान्डले चाहिँ एउटा एक्समा पोस्ट हालेको छ, जसमा इरानले चाहिँ जति पनि पर्सियन गल्फ र गल्फ अफ ओमनमा चाहिँ काम गर्ने क्याप्टेन र सिप्स ओनर्सहरू छन् उनीहरूलाई चाहिँ स्टेट अफ हर्मुजको नियम पालना गरेको र क्षेत्रीय सामुद्रिक सुरक्षामा चाहिँ योगदान दिएकोमा धेरै धेरै धन्यवाद छ भनेर लेखेको छ। अमेरिका जस्तो अराजक तत्त्वको चाहिँ धम्की न्युट्रलाइज भइसकेको र नयाँ प्रोटोकल्सहरू लागू भएको कारणले गर्दा स्टेट अफ हर्मुजलाई चाहिँ सुरक्षित र स्थिर जहाज यातायातलाई सुनिश्चित गरिनेछ भनेर लेखेको छ। र एनालिस्टहरूको अनुसार चाहिँ चीनको स्टेट अफ हर्मुजमा चाहिँ ठूलो स्वार्थ, बेजिङले अब महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भनेर भनेको छ। चीन चाहिँ अहिले मिडल इस्टको यो वारमा डाइरेक्टली इन्भल्भ भएको छैन, तर अब सिचुएसन चेन्ज हुन सक्छ। यो मिडल इस्टमा वार स्ट्रगल सुरु भए पछाडि चाहिँ अहिले पहिलोपल्ट इरानबाट सिनियर डिप्लोमेट्सहरू आज बिहान चाइना आइपुगेको छ र इरानको डिप्लोमेट्सहरू चाहिँ आज चाइनाको फरेन मिनिस्टरसँग डाइरेक्टली कुरा गरेको छ। योभन्दा अगाडि चाहिँ इस्लामाबाद पाकिस्तानमा धेरै जसो कुराहरू हुने गरेको थियो। रसिया युक्रेन वार, इरान युएस वार, जब जब चाइनाको कुरा आउँछ नि तब यस्तो किन लाग्छ कि चाइना चाहिँ असली सुपर पावर हो। तपाईँको विचार कमेन्टमा लेख्नु होला र नेक्स्ट अपडेटको लागि फलो गर्नु होला।